यदि तपाईँ टेक्निक नेपाल युट्युब च्यानलको रेगुलर भ्युअर हुनुहुन्छ भने तपाईँले पक्कै पनि यो सर्ट्स भिडियो हेर्नुभएको छ होला। यसमा चाहिँ अहिलेसम्ममा 1.7K भ्युज आइसकेको छ र 2K पनि एकदमै नजिकै छ। छिट्टै 2K पनि पुग्छ, सायद यो भिडियो अपलोड गर्दा 2K पुगिसक्छ होला। मैले 81 सर्ट्स भिडियो किन अपलोड गरेँ भन्दाखेरि हेर्न सक्नुहुन्छ मेरो च्यानलमा एउटा नि सर्ट्स भिडियो छैन, सबै लङ भिडियोजहरू मात्रै छ। 81 सर्ट्स भिडियो अपलोड गर्दा एक दुईजनाले पनि के कमेन्ट गर्नुभएको थियो भने 81 सर्ट्स भिडियो किन अपलोड गर्नुभएको भनेर पनि कमेन्ट गरिराख्नुभएको थियो। खासमा चाहिँ मैले अलाइट मोसन एप्लिकेसन चलाउन छोडेको थुप्रै भइसकेको थियो, लगभग 1 वर्ष हुन लागिसक्यो चलाउन छोडेको। खासमा मैले किन चलाउन छोडेँ भन्दाखेरि यो जुन प्रोजेक्ट अप्सन हुन्छ नि तपाईँलाई थाहा होला, यसमा चाहिँ XML फाइल मैले सेयर गर्न मिलिरहेको थिएन, फाइल नट सपोर्टेड अनि HTML फाइल के खोलिन्थ्यो। अनि मैले हिजो जुगाड गरेर जसरी हुन्छ जसरी भए पनि मैले यहाँ चाहिँ के गरेँ भने XML फाइल यहाँनिर मैले सेयर गरेर यो जुन सर्ट्स भिडियो छ नि तपाईँ हेर्न सक्नुहुन्छ मेरो च्यानलमा अझै पनि छ, यो सर्ट्स भिडियो मैले बनाएर मेरो युट्युब च्यानलमा अपलोड गरेँ। खासमा मैले के गरेँ भने अब म हजुरलाई सेयर गर्न चाहन्छु। यदि तपाईँको नि अलाइट मोसनमा XML फाइल युज भइरहेको छैन, फाइल नट सपोर्टेड HTML के देखाउँछ भने के गर्नुहोस् भने सुरुमा तपाईँ के गर्नुहोस् भने सुरुमा तपाईँको XML फाइललाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि तपाईँले कहाँ राख्नुहोस् भने तपाईँको ड्राइभ थाहा होला, तपाईँले ड्राइभमा राख्नुहोस्। ड्राइभमा राखिसकेपछि के गर्नुहोस् भने म हजुरलाई बताइदिन्छु। ड्राइभमा राखिसकेपछि तपाईँले XML फाइललाई खोज्नुपर्ने हुन्छ। जस्तै हेर्न सक्नुहुन्छ यहाँनिर छ XML फाइल लेखिरहेको छ, हेर्न सक्नुहुन्छ। अब तपाईँले त्यो XML फाइल भेटिसकेपछि के गर्नुहोस् भने तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँलाई यता लास्टमा 3टा थुप्रोको अप्सन दिइरहेको छ, हेर्न सक्नुहुन्छ यहाँनिर छ। यसमा तपाईँले एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर धेरै नै अप्सनहरू दिइरहेको छ, त्यो मध्ये तपाईँले मात्र एउटा ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ अनि तपाईँको सजिलैसँग XML फाइल तपाईँको अलाइट मोसनमा जानेछ। हेर्न सक्नुहुन्छ यहाँनिर थुप्रै अप्सन दिइरहेको छ, धेरैजनाले ओपन विथ गर्छन्, हेर्न सक्नुहुन्छ यहाँनिर ओपन विथ अप्सन दिइरहेको छ, तर हामीले ओपन विथमा गर्ने होइन। साथसाथै हेर्न सक्नुहुन्छ यहाँनिर मेक अ कपी पनि छ, मेक अ कपी पनि होइन, कपी लिङ्क यस्तो केही पनि गर्ने होइन, मात्रै तपाईँले सेन्ड अ कपी हेर्न सक्नुहुन्छ यहाँनिर ओपन विथको टिक मास्तिर तपाईँलाई सेन्ड अ कपी भन्ने अप्सन दिइरहेको छ नि, तपाईँले त्यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँको के हुन्छ भने हेर्न सक्नुहुन्छ यहाँनिर मेरो यहाँनिर सेयर गर्ने अप्सनमा हेर्न सक्नुहुन्छ सुरुमै अलाइट मोसन आइसकेको छ। मैले यही जुगाड लगाएर मैले अलाइट मोसनमा मेरो XML फाइललाई सेयर गरेको थिएँ। तपाईँले फर्स्ट टाइम यसरी हेर्नु सुन्नुहोस् है, फर्स्ट टाइम तपाईँले यसरी क्लिक गरेर तपाईँले सेन्ड अ कपीमा क्लिक गर्दा XML फाइल आएन भने पहिलोचोटि गर्दा आएन भने दोस्रोचोटि ट्राई गर्नुहोस्। दोस्रोचोटि फेरि के गर्नुहोस् यही XML फाइललाई खोज्नुहोस् अनि यसरी यहाँ 3टा थुलोमा क्लिक गरेर अनि सेन्ड अ कपीमा क्लिक गर्नुहोस्। दोस्रोचोटिमा तपाईँको पक्कै पनि यसरी अलाइट मोसन एप्लिकेसनलाई देखाइदिनुहोस्। अब हेर्नुहोस् म अलाइट मोसनमा क्लिक गर्छु। क्लिक गर्नु अघि म हजुरलाई सुरुमा यहाँनिर मेरो अलाइट मोसन खोलेर देखाइदिन्छु। अलाइट मोसनमा हेर्न सक्नुहुन्छ यहाँनिर माथि मेरो प्रोफाइलमा मैले अहिलेसम्म मेरो कुनै पनि जिमेल लगइन गरेको छुइनँ। साथसाथै म यहाँनिर ब्याक आउँछु अनि यहाँनिर प्रोजेक्टमा आउँछु। प्रोजेक्ट हेर्न सक्नुहुन्छ अनि प्रोजेक्ट खाली छ, हेर्नु है प्रोजेक्ट तल प्रोजेक्टमा मैले क्लिक गरिरहेको छु, प्रोजेक्ट खाली छ। अब म यहाँनिर अहिलेको XML फाइलमा गएँ। अब गइसकेपछि यहाँनिर म क्लिक गर्छु अनि सेन्ड अ कपीमा क्लिक गर्छु अनि त्यस पछाडि हेर्न सक्नुहुन्छ अलाइट मोसनमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँनिर लोडिङ हुँदैछ, स्क्रिन लोडिङ हुँदैछ। स्क्रिन लोडिङ भइसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ इम्पोर्ट प्रोजेक्ट लेखिरहेको छ, यानि कि हाम्रो XML फाइल हाम्रो अलाइट मोसनमा गइसकेको छ भनेको छ। हेर्न सक्नुहुन्छ यहाँनिर अलाइट मोसनमा XML फाइल आइसकेको छ। अब हामी एकचोटि क्लिक गरौँ, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो XML फाइल यहाँ सजिलैसँग आइसकेको छ। म यहाँनिर क्लिक पनि गरिदिन्छु। हेर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ यहाँनिर सजिलैसँग हामीले यसरी अलाइट मोसनमा XML फाइललाई सेयर गर्न सक्छौँ। यो मेरो फोन राम्रो क्वालिटीको होला अनि यसमा त चलिहाल्छ नि भनेर सोचिराख्नु भएको छ नि तपाईँ। हेर्न सक्नुहुन्छ यहाँनिर मेरो फोन Samsung Galaxy A10s हो अनि मेरो फोनको रोम हेर्नुहुन्छ भने रोम पनि देखाइदिन्छु। मेरो फोनको रोम कति छ हेर्न सक्नुहुन्छ यहाँनिर कति छ। मेरो फोनको रोम मात्रै 32 GB को छ अनि त्यो माथि 28.22 GB त फुल भइसकेको छ। यो फोन फुल भइसकेको छ त्यही पनि मेरो फोनमा अलाइट मोसन सपोर्ट गरिरहेको छ, XML फाइल पनि सपोर्ट गरिरहेको छ भनेपछि तपाईँको फोनमा पनि पक्कै पनि यो सपोर्ट गर्नेछ।